विद्यार्थीहरू, आज हामी भाषाका विभिन्न तहहरूबारे चर्चा गरौँ। भाषा जुन हामी पढ्छौँ वा सुन्छौँ त्यसको निर्माण विभिन्न एकाइहरूबाट भएको हुन्छ। हामीले पढ्ने वा सुन्ने संकथनहरू, हाम्रा ती अनुच्छेदहरू विभिन्न वाक्यबाट बन्दछन्। वाक्य शब्दबाट, शब्द रूपबाट र रूपहरू चाहिँ ध्वनि वा वर्णबाट बन्दछन्। यसरी भाषाको निर्माण हुन्छ। फेरि भनौँ हामी ध्वनि वा वर्ण नै रूपका कच्चा पदार्थ हुन्, अर्थात् ध्वनि वा वर्णबाट नै रूप बन्दछन्, रूपबाट शब्द बन्दछन्, शब्दबाट वाक्य बन्दछन् र वाक्यबाट संकथन बन्दछन्। यसरी भाषाका विभिन्न एकाइहरूबाट भाषाको निर्माण भएको हुन्छ। ती एकाइहरूको समग्र चर्चा नै व्याकरणमा गरिन्छ। व्याकरण अन्तर्गत हामीले पढ्ने भनेकै यी ध्वनि वा वर्णको पहिचान गर्ने काम, रूपहरू कसरी बन्दा रहेछन्, ती रूपहरूको भिन्नता के रहेछ, त्यसले भाषामा कसरी एउटा कच्चा पदार्थको रूपमा, एउटा भाषिक एकाइको रूपमा काम गर्दो रहेछ, अनि शब्दहरूको निर्माण कसरी हुँदो रहेछ, शब्दको अदल बदल कसरी हुँदो रहेछ, शब्दको रूपायन वा व्युत्पादन कसरी हुँदो रहेछ, त्यसको चर्चा पनि हामी व्याकरण अन्तर्गत गर्ने गर्दछौँ। त्यस्तै गरी शब्दबाट वाक्यहरू बन्छन्, वाक्यका विभिन्न कोटिहरू हुन्छन्, त्यसका शुद्धाशुद्धिहरूका कुराहरू आउँछन्, ती वाक्यलाई परिवर्तन गर्ने कुराहरू आउँछन्, वाक्यलाई जोड्ने वा छुटाउने कुराहरू आउँछन्, ती वाक्यका विभिन्न घटकहरूको चर्चा हामी गर्छौँ र फेरि वाक्यबाट बन्ने संकथनहरूको, ती रचनाहरूको, ती सिर्जनाहरूको चर्चा पनि हामी भाषा अन्तर्गत गर्दछौँ। यसरी भाषा र व्याकरणमा आउने यी विभिन्न एकाइहरूको बारेमा जानकारी लिने काम नै भाषाका लागि, नेपाली अध्ययनका लागि महत्त्वपूर्ण छ, जरुरी छ। नेपाली मात्र नभइकन संसारका सबैजसो भाषाहरूको सामान्यतया खाका यसै गरी तयार हुन्छ। यस्तै एकाइहरूबाट नै भाषाको निर्माण भएको हुन्छ। अब हामी यिनीहरूको संक्षिप्त चर्चा गरौँ। विस्तृत चर्चाका लागि हामी अर्को अङ्कमा जानेछौँ। अहिलेका लागि हामी यिनीहरूको निकै संक्षेपमा हामी यसको जानकारी मात्र लियौँ। हामीले सुनेका कुनै पनि कुराहरू ध्वनि हुन्छन्। जस्तै बालक रोएको आवाज, बादल कराएको आवाज, गाडी गुडेको आवाज, कसैले खोकेको आवाज, कसैले बोलेको आवाज, कसैले गीत गाएको आवाज, ती कुराहरू ध्वनि हुन्। ध्वनि भनेको भाषाको सबैभन्दा सानो एकाइ हो। यसभन्दा सानो एकाइमा भाषालाई टुक्र्याउन सकिँदैन। सार्थक वा निरर्थक सबै सुनाइहरू ध्वनि हुन्। वर्ण भनेको चाहिँ सार्थक नै हुन्छ र लेख्न सकिने हुन्छ। ध्वनिमा त्यो नियम लागू छैन। ध्वनि सार्थक नहुन पनि सक्छ। जस्तै यहाँबाट आएको आवाजको अर्थ कसरी खोज्ने, तर वर्ण हुनका लागि चाहिँ अर्थ आवश्यक छ। अनि फेरि लेख्ने सुविधाको पनि कुरा आउँछ यसमा। सबै ध्वनिलाई हामी लेख्न सक्दैनौँ। बादल गर्जिएको जुन आवाज हुन्छ अथवा कसैले खोकेको आवाज, त्यसलाई हामी हुबहु साबिक बमोजिम जस्ताको तस्तै लेखाइमा उतार्न सक्दैनौँ। हुन त खोकेको आवाजलाई हामी वर्णमा पनि लेख्छौँ, बादल गर्जेको आवाजलाई पनि वर्णमा पनि लेख्छौँ, तर त्यसमा केही न केही भिन्नता गरिएको हुन सक्छ। भनौँ न, कुकुरले त एउटै खालको भुक्छ, नेपालीले भुक भुक गर्यो भन्छ, कसैले वाउ वाउ गर्यो भन्छ, कसैले बाउ बाउ गर्यो भन्छ। भाषापिच्छे यसलाई फरक फरक रूपमा सुनिएको हुन्छ अथवा लेख्ने प्रचलन हुन्छ। त्यसैले सबै ध्वनिलाई हामी यथावत रूपमा लेख्न सक्दैनौँ, तर वर्ण चाहिँ हामीले लेख्न सक्छौँ। फेरि पनि भनौँ, हामी सबै किसिमका ध्वनिहरू वर्ण हुन सक्दैनन्, तर सबै वर्णहरू चाहिँ फेरि ध्वनि हुन्छन्। त्यसैले हामीले यहाँ दुवैको चर्चा गरेका छौँ। हामीसँग नेपाली भाषामा 6वटा स्वरहरू र 29वटा व्यञ्जनहरू छन्। स्वर भनेको स्वतन्त्र रूपमा अरूको सहयोग नलिकन आफै उच्चारण हुन सक्ने एकाइ हो, जसलाई हामी फोक्सोबाट निस्किएको सासले कतै नठोकिकन सिधा बाहिर निस्किएर सहजतापूर्वक उच्चारण गर्न सक्दछौँ। नेपाली भाषामा अ, आ, इ, उ, ए, ओ 6वटा स्वरहरू छन्। व्यञ्जन भनेको त्यो एकाइ हो जसको उच्चारण गर्दा श्वास मार्गमा कहीँ त्यो वायुले ठक्कर खान्छ अथवा घर्षण पैदा हुन्छ,
यसलाई हामी स्वतन्त्रतापूर्वक उच्चारण गर्न सक्दैनौँ। मानौ यो अक्षरलाई तपाईले उच्चारण गर्नुहुन्छ क, तर यो अक्षर हो, व्यञ्जन भनेको चाहिँ खुट्टा काटेपछि बल्ल त्यो व्यञ्जन हुन्छ। यसलाई हामी यो आधा कलाई क उच्चारण गर्न गाह्रो छ। क त्यसमा अ जोड्ने हो भने, खुट्टा नकाट्नु भनेको अ जोड्यौं, अ जोड्ने हो भने यसको उच्चारण सजिलो छ। अर्थात् स्वतन्त्रतापूर्वक उच्चारण गर्न नसकिने, उच्चारण गर्नका लागि स्वरको सहयोग चाहिने, श्वास मार्गमा अवरोध पैदा हुने र घर्षण समेत सिर्जना हुने एकाइहरू व्यञ्जन हुन्। ती व्यञ्जनहरू नेपाली भाषामा 29 वटा छन्। हामीले जुन क ख ग घ पढ्दा 36 वटा अक्षरहरू पढेका थियौं, ती मध्ये य, अण, यो मोटो स, यो पेट चिरेको स, यी 4 वटा र यी संयुक्त क्ष, त्र, ज्ञ, यिनीहरू यी अक्षरहरूलाई 7 वटालाई हामीले चाहिँ यहाँ समावेश गरेका छैनौं। यिनीहरूलाई हामी भाषामा प्रयोग गर्छौं, किनभने नेपाली भाषा संस्कृत भाषाबाट बन्यो र संस्कृतमा यी व्यञ्जनहरूको पनि चर्चा छ। यद्यपि हामीले नेपाली भाषामा चाहिँ यिनलाई हामी यहाँ प्रयोग गरिरहेका छैनौं। हामी शुद्ध नेपाली भाषाका व्यञ्जनहरूको गणना गर्दा 29 वटा व्यञ्जनहरू भेट्दछौं। भनेपछि भाषा बन्दै गर्दा स्वर र व्यञ्जन त्यसका सबैभन्दा साना आधारभूत एकाइहरू हुन् भन्ने कुरा स्पष्ट भयो। स्वर र व्यञ्जनबाट नै भाषा बन्दछ, अथवा स्वर र व्यञ्जनबाट रूप बनिरहेको हुन्छ। अब तपाईले रूपको अर्थ दिउँ, यता टिपौँ हामी। घर यो एउटा रूप हो, किनभने यसलाई यहाँबाट टुक्र्याएपछि हामी अर्को सानो एकाइमा पुग्दा वर्ण आधा घ, अ आधा र, घर। यसलाई टुक्र्याउने बित्तिकै हामी ती साना साना टुक्रामा वर्णहरू प्राप्त गर्छौं। यसलाई चाहिँ फेरि टुक्र्याउन सकिँदैन, घला अब टुक्र्याउने ठाउँ छैन, त्यसैले यसलाई हामीले अघि भन्यौं सबभन्दा सानो एकाइ। घरलाई हामीले टुक्र्याउन सक्छौं, त्यसैले यो वर्णबाट मिलेर बनेको एकाइ। त्यस्तै गरी रस, यहाँ हामी देख्छौं र आधा, अ स आधा, यसरी रस एउटा व्यञ्जन, एउटा स्वर, अर्को व्यञ्जन बन्छ। यो एउटा रूप हो, यो एउटा रूप हो। फेरि अर्को पनि एउटा रूप हामी लियौं, इलो। यसको स्वतन्त्र अर्थ छैन, यद्यपि उपसर्ग, प्रत्यय यिनीहरू आफैमा रूपहरू हुन्। यिनीहरूको स्वतन्त्र अर्थ नभए पनि यसले अर्थलाई प्रभावित पार्न सक्छ। मुक्त अर्थ छैन, तर बद्ध अर्थ छ। इलो, इ आधा ल, ओ, इलो। अब यसलाई जोडौँ हामी, रसिलो। यो चाहिँ फेरि रूप होइन। किन रूप होइन भन्दा यसलाई टुक्रा पार्दा रस प्लस इलो भनेर पनि हामी दुईटा एकाइहरू भेट्न सक्छौं। अब यो के हुन्छ? यो शब्द हुन्छ। यो घर अघि मैले भने रूप हो, यो घर शब्द पनि हो। किन शब्द हो त भन्दा यसले वाक्यको एउटा एकाइका रूपमा काम गर्न सक्छ। जस्तै ऊ घर गयो, एउटा शब्द, अर्को शब्द, अर्को शब्द, वाक्य भयो। हामीले यदि कुनै एकाइलाई वाक्यको एउटा अङ्गका रूपमा, वाक्यको एउटा स्वतन्त्र टुक्रोको रूपमा प्रयोग गर्न सक्यौं भने त्यो शब्द पनि हुन्छ। भनेपछि सानो एउटा कुरा बुझिराखौं, केही रूपहरू आफैमा शब्द हुन्, केही रूपहरू आफैमा फेरि वर्ण पनि हुन्। जस्तै कि ए भाइ कहाँ जाँदैछौ, ए साथी, यो वर्ण पनि हो, रूप पनि हो। ए साथी कहाँ जाँदैछौ भनेर लेख्दाखेरि यो एउटा शब्द पनि हो। रूप व्यापक छ, तपाईले देख्नुहुन्छ। यो रूप हो, रस इलो रूप हो, घर रूप हो, ए रूप हो, तर गयो रूप होइन। फेरि किन होइन भन्दा गयोमा एउटा आधार पद छ, अर्को प्रत्यय छ। जस्तै कि जा प्लस यो गयो हुन्छ, अनि
यो चाहिँ एउटा रूप हो, यो पनि रूप हो, तर गयो चाहिँ शब्द हो। किनभने एक भन्दा बढी रूप मिलिसकेपछि चाहिँ त्यो रूप हुँदैन, त्यो शब्द हुन्छ। अब हामी शब्दका कुरा गरौँ। शब्द भनेको भाषाको एउटा सार्थक एकाइ हो। यसले स्वतन्त्र अर्थ दिन सक्छ। रूप तहसम्म पनि यसले स्वतन्त्र अर्थ दिन सक्छ नै भन्ने निश्चितता भइसकेको हुँदैन। जस्तै यहाँ देखिसक्यो हामीले रस र इलो। रसले स्वतन्त्र अर्थ दिन सक्छ, रूपले स्वतन्त्र अर्थ पनि दिन सक्छ, तर दिन्छ नै भन्ने सुनिश्चितता चाहिँ हुँदैन। इलो यसले स्वतन्त्र अर्थ दिएन, तर शब्द हुनका लागि चाहिँ शब्दले स्वतन्त्र अर्थ दिनु पर्दछ। स्वतन्त्र अर्थ दिएपछि मात्रै त्यो शब्द कहलाउँछ। हामीले देखेका छौँ वाक्यका लागि आएका एकाइहरू ऊ, घर, गयो, यिनीहरू शब्दहरू हुन्। अब यहाँबाट हामी सजिलै बुझ्दै जान्छौँ। यसलाई हामी फेरि पछिका अङ्कहरूमा पनि विस्तृत रूपमा पढ्दै जानेछौँ। शब्द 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 मिलेर वाक्य बन्छ। ऊ घर गयो, सीता खान्छे, तिमी घरमा बस, म बाहिर थिएँ। यस्ता एकाइहरू वाक्य हुन्छन् र वाक्यबाट नै हामी अनुच्छेद वा सङ्कथन लेख्दछौँ। यो चर्चामा हामीले भाषाका विभिन्न तहहरू छन् भन्ने कुरामा जानकारी लियौँ। भाषा वर्ण, रूप, शब्द, वाक्य र सङ्कथन मिलेर बन्दछ। यिनीहरूको परस्परमा घनिष्ठ सम्बन्ध छ। भाषा बन्नका लागि यिनीहरूको एक किसिमको समन्वय भएको हुन्छ भन्ने कुरा हामीले बुझ्यौँ र यिनीहरूको गहन चर्चा, यिनीहरू सम्बन्धी अभ्यासहरू, यिनीहरू सम्बन्धी अन्य गतिविधिहरू हामी आगामी पाठमा गर्ने नै छौँ। धन्यवाद।